हामीले हनुमान चालिसा पढ्दाखेरि पूजापाठ गर्दाखेरि त्यसपछि बिहान बेलुकाको हामी पूजापाठ गर्दाखेरि नियमित रूपमा अथवा हामीले हर दिन हनुमान चालिसा हामीले पढ्न सक्छौं। हनुमान चालिसा पढ्दाखेरि हाम्रो थुप्रै कुराहरू रोग अनि विभिन्न प्रकारको बिमारी अनि त्यसपछि हाम्रो थुप्रै प्रकारको संकटको कुराहरू हाम्रो धेरै कुराहरू रोकिएको कामहरू पनि सफलतापूर्वक आज पढ्दा भोलि पढ्दा हाम्रो जस्तोसुकै परिस्थितिलाई पनि सरल बन्दै जान्छ। हनुमान चालिसा पढ्दाखेरि हामीले सजिलैसँग हनुमान चालिसाको पाठ गर्न पनि सजिलै शब्दहरू छ, त्यसमा हामीले सजिलैसँग पाठ गर्न सक्छौं। अर्को गएर बजरंग बाणको कुरा छ। हामीले बजरंग बाणको पाठ कसरी गर्ने भन्ने कुरा छ। बजरंग बाणको पाठ गर्दाखेरि अलिकता विशेष ध्यान दिएर अब शुद्ध भएर शुद्ध खानपान हामीले बजरंग बाणको पाठ गर्नु छ। आज बिहान मैले बजरंग बाणको पाठ गर्नु छ भने मैले अलिकता शुद्ध भएर शुद्ध लुगाहरू लगाएर मैले अथवा हामीले बजरंग बाण पाठ गर्न सक्छौं। हाम्रो शुद्धताको कुरामा ध्यान दिने हो। यदि मदपानको कुरा छ भने अब भोलि मैले बजरंग बाण पाठ गर्नु छ बिहान भने मैले आज मदपान नगर्ने अनि जस्तो खानेकुराहरूलाई अलि ध्यान दिने, शुद्ध खानेकुराहरू खाएर आफू शुद्ध रूपमा चाहिँ बजरंग बाण हामीले पाठ गर्न सक्छौं। अनि बिर्सिन नहुने अर्को कुरा के छ भने बजरंग बाणको पाठ गर्दाखेरि बजरंग बाणको एकदमै हनुमानजीको महत्त्वपूर्ण यो हनुमानजीलाई पुकार्ने यो हाम्रो एउटा सिद्ध बजरंग बाणको पाठ हो। अनि यसमा हामी सिद्ध पाठ गर्नको लागि हाम्रो आचरण शुद्ध बनाएर अथवा हामी शुद्ध भएर हामीले हनुमानजीलाई हाम्रो बजरंग बाणको पाठहरू गर्न सक्छौं। यसमा बजरंग बाणको पाठमा यति धेरै शक्ति छ। यदि तपाईले बजरंग बाण हामी कोही बिमारी छौं भने बिमारीको छेउछाउमै राखेर पनि बजरंग बाणको पाठ सुनाउँदाखेरि नि बिमारीहरू निकै एकदमै ताकत अनि उनीहरूले बिमारीले शक्तिको महसुस गर्छ। बजरंग बाणमा त्यति शक्ति छ। बजरंग बाण सामान्य होइन, त्यसैले गर्दा विशेष गरी ध्यान दिनुपर्छ। बजरंग बाण पाठ गर्दाखेरि हामीले कसरी गर्ने भन्ने छ। बजरंग बाणको शब्दहरूमा अलिकता कठिनाई शब्दहरू छ, त्यसलाई हामीले बिस्तारै बजरंग बाणको पाठ गरिराख्यौं भने हामीले सम्पूर्ण रूपमा बजरंग बाण पाठ गर्न सक्छौं। हामीलाई फर्स्ट दिन केही दिन हामीलाई अलिकता त्यो पढ्नलाई अलिकता सजिलो नहोला, तर नित्य हामीले पाठ गर्दै जाँदा हामीले पाठ गर्न सक्छौं। जस्तै हामीले बजरंग बाण पाठ गर्दाखेरि हामीले अलिकता ध्यान दिएर हतार नगरिकन पाठ गर्न सक्छौं। श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः। निश्चय प्रेम प्रति ते विनय करे सन्मान, तेके कारज सकल शुभ सिद्ध करे हनुमान। जय हनुमंत संत हितकारी सुनली, जय प्रभु हर जामरी। जनके काज विलम्ब न किजे आतुर दौरी मां सुख जय। निश्चय प्रेम प्रति ते विनय करे सन्मान, देखे कारज सकल शुभ सिद्ध करे हनुमान। जय हनुमंत संत हितकारी सुनली, जय प्रभु हर जामरी। जनके काज विलम्ब न किजे आतुर दौरी मां सुख जय। जैसे पुरी सिन्धु वही पारा, सुरसा बदना पैठी विस्तारा। आगे जाए लंकिनी रोका, मारे उलात गई सुरुलोका। जय विभीषणको सुख दिना, सीता ने रखी परम पद लिना। बाघ उजारी सिन्धुमा बोरा, अति आतुर एमकातुर तोरा। अक्षय कुमार मारी समार लोम लपेटे लंका गजरा। ला सम्मान लंका जरी गए, जय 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 धुनी सुरपुर नभई। अब विलम्ब के कारण स्वामी, कृपा गरौ र अन्तर्यामी। जय जय लखन प्राण के दाता, आतुर होए दुख हरौ निपाता। जय गिरिधर जय जय सुख सागर, सुर समरथ भटनागर। ओम हनु हनु हनुमंत हटिले, वैरी मारु वज्र के किले।
वज्रदेखिले गदा वज्रलाई भैरी मारो महाराज प्रभुदास वारो गदा वज्रलाई भैरी मारो महाप्रभु दास वारो ओंकार हुंकार महाप्रभु दावो वज्र गदा हन विलम्ब नलावो ओम हिम हिम हनुमन्त कपिसा ओम होम होम हरि हनु हरि उरेशिसा सत्य हो हरि शब्द पाएगे रामदूत धरु मारु दाएगे जय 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 हनुमत गदा दुख पावत जनके अपराध जा जप तप नियम आचरण है जानत हम दास तुम्हारा बन उपवन मग गृह गृह माई तुम्हारे बल हम डर बदन आई पाए परम करी जुरो मनावो ये अवसर अब के गौरावो जय अंजनी कुमार बलवन्ता शंकर सुवन वीर हनुमन्ता बदन कराल कालकुल घालक राम साय सदा प्रतिपालक भूत प्रेत पिशाच निशाचर अग्नि बेतल काल मारी मर यिनी मारु तोही शबद राम की राकुनाथ मरजाद नाम की जनक सुत हरिदास कहापो ताकि शपथ विलम्ब नलाभो जय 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 धुनि होत आकाश सुमिरत होत दुष दुख नाश चरण शरण करी जुरो मनावो ये अवसर अब के गौरावो उठ उठ चलू तोई राम दुहाई पाए पर गरी जोर मनाई ओम चम चम चपल चलन्त ओम हनु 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 हनुमन्त ओम हाम हाम हागदेत कपि चञ्चल ओम सम सम सहमे परान कलदल अपने जनको दुरुद वारो सुमिरत होए आनन्द हमारो हे बजरंग बाण जय मारे ताई कहो फिर कौनो बारे पाठ करे बजरंग बाण की हनुमत रक्षा करे प्राण की ये बजरंग बाण जो जापै ताते भूत प्रेत सब कापै धूप दियरु जपय हमेशा ताके तन नै रहे कलेसा प्रेम प्रतितय कपि भजै सदा धेरै धेरै उर ध्यान तेके कारज सकल सुवसित करे हनुमान जय हनुमान जय हनुमान जय हनुमान जय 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 हनुमान भनेर हामीले नित्य रूपमा यसरी बजरंग बाणको पाठ गर्न सक्छौं। यसरी बजरंग बाणको पाठ गर्दाखेरि हाम्रो घरमा घर परिवार भित्रमा हुने अनि हाम्रो कतिवटा रोकेको कामहरूलाई सफलताको पूर्वक हाम्रो कामहरू सिद्ध हुने कामका हरेक बिजनेस व्यापारहरूलाई हामीले अगाडि बढाउन सक्छौं अनि यस्तो कार्यहरू गर्न सक्छौं। अनि त्यसपछि यसमा यो बजरंग बाणमा हामीले धेरै कुराहरू पाउँछौं। धेरै कुराहरू यो किनभने अलिकता शब्दहरूमा केही कठिनाई भए तापनि हामीले राम्रोसँग पाठ गर्न सक्नेछौं। बजरंग बाणमा हामीले धेरै मेहनत गर्नु अलिकता केही मेहनत गर्नुपर्छ। हाम्रो हर दिनको हर कामको हर कुराहरूको सफलताको मार्गहरू बिस्तारै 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 खुल्दै जानेछ। आज हामीलाई केही कठिनाई होला, आज हामीले केही समस्या होला, तर आजै हामीले बजरंग बाणको पाठ गर्दा आजै हाम्रो समस्या समाधान हुनको लागि अथवा हाम्रो उन्नति प्रगति हुनको लागि हाम्रो मार्गहरू सुरुवात हुनेछ अनि हामीले त्यो मार्गहरू अगाडि हाम्रो मार्गहरू अगाडि बढ्नेछ। तपाई चाहे बिजनेसमा होस्, चाहे आध्यात्मिकमा होस्, चाहे कुनै पनि पढाइको क्षेत्रमा होस्, तपाईलाई यो बजरंग बाणको पाठ गर्दाखेरि तपाई हामीलाई धेरै टाइम लाग्दैन। जम्मा 4-5 मिनेटमा हामीले बजरंग बाणको पाठ पनि गरिसक्छौं, पाठ गर्न सक्छौं। अनि यसमा हामीले हर दिन गर्यौं भने विभिन्न प्रकारको भूत प्रेत पिशाचहरू लाग्ने छैन। तिनीहरूले हामीलाई विभिन्न समस्या कठिनाई अवस्थाहरू पार्ने छैन। बजरंग बाणको पाठ हामीले नित्य पाठ गरिराख्यौं भने हाम्रो बजरंग बाणको पाठले गर्दाखेरि यो बजरंग बाणको पाठ एकदमै शक्तिशालीको प्रभावहरू एकदमै विस्तारै यसले राम्रो काम गर्नेछ। हरेक कुराको सुरक्षाहरू हुनेछ। हामीले हाम्रो हरेक घरमा हरेक समय पूजापाठ हरेक कुरामा हामीले यसरी हनुमानजीको जय जयकार गर्यौं भने, प्रशंसा गर्यौं भने अनि यो हनुमानजीको विभिन्न शक्तिशाली पाठहरू हामीले नित्य पाठ गर्यौं भने हाम्रो घरमा हर प्रकारको समस्याहरू समाधान हुनेछ। किनभने बजरंग बाणमा यति धेरै शक्ति छ,
जस्तै हनुमान चालिसामा त्यत्तिकै शक्ति छ। यो हनुमान चालिसा र बजरङ्ग बाण भनेको हामीले हनुमान चालिसा हामी हरेक समयमा पढ्न सक्छौँ भने बजरङ्ग बाणलाई अघि भनेको जस्तै अलिकता विशेष ध्यान दिएर पढ्यो भने हाम्रो हर कुरामा प्रगति हुनेछ। हर व्यापार व्यवसाय अनि त्यसपछि घरमा हुने हरेक प्रकारको बिमारीहरू त्यस्तो पनि निको भएर जानेछ। तपाईँ 1 वर्ष 6 महिना 1 वर्ष गरेर हेर्नुहोस्, तपाईँको घरमा यदि बिमारी भइरहेको छ, हरेक प्रकारको बिमारी भइरहेको छ भने तपाईँले बजरङ्ग बाण पाठ गर्नुहोस्। तपाईँको घरमा विभिन्न अदृश्य शत्रुहरूले बास गर्ने छैन अनि जीवनको मार्गहरू शान्तिमय जीवनको मार्गमा अगाडि बढ्न सकिनेछ। यो हामीले विभिन्न बजरङ्ग बाण हामीले नित्य पाठ गर्यो भने तपाईँको घरबाट तपाईँ हाम्रो हरेकको घरबाट दुःख बिमारीहरू नाश हुनेछ। दुःख बिमारी हटेर जानेछ। आउँछ तपाईँ हामीलाई सङ्कष्ट कठिनाई त आउँछ, जीवन हो। जीवनमा प्रभु श्रीरामलाई पनि वनवासको समयमा 14 वर्ष वनवास बस्दाखेरि धेरै कठिनाइहरू भोग्नुभयो, धेरै समस्याहरू भोग्नु पर्यो। किनभने उहाँ त भगवान हुनुहुन्छ, प्रभु हुनुहुन्छ, भगवान हुनुहुन्छ। तर पनि प्रभु श्रीरामले धेरै समस्याहरू भोग्नुभयो। जस्तै हरेक यात्राको कुराहरूमा वनवासमा यो 14 वर्षसम्मको वनवासमा बस्दाखेरि उहाँहरूले कन्दमल खाएर अनि आफ्नो जीवनहरूलाई आफ्नो हरेक कठिनाइ मोडहरूमा पनि उहाँहरूले एकदमै सङ्घर्ष गर्नुभयो। त्यसकारणले प्रभु श्रीरामलाई त सजिलो थिएन, धेरै कठिनाइको कामहरू। उहाँ मर्यादा पुरुष हुनुहुन्थ्यो। उहाँले धेरै ठुल्ठुलो शक्तिको कार्यहरू गर्न सक्नुहुन्थ्यो। उहाँले मृत्यु जस्तो कुरालाई नै उहाँले नाश गर्न सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो मर्यादा पुरुषको कहिले पनि फाइदा उठाउनु भएन। एउटा मानवताको हिसाबमा, मानवताको नैतिकता अनुसार उहाँले हर प्राइसमाथि सङ्घर्ष गर्नुभयो। अनि त्यसैले गर्दा त प्रभु श्रीरामलाई मर्यादा पुरुषको बाट चाहिँ एउटा मानव शरीरमा पनि मर्यादा पुरुष भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यसकारणले हामीलाई समस्या त आउँछ, समस्याको समाधान गर्ने बाटोहरू हनुमानजीले नै खोलिदिनुहुनेछ। हामी कस्तो अवस्थामा हामीले कुन विचारहरू पुर्याउने, कस्तो व्यक्तिसँग कस्तो कुरा गर्ने भन्ने कुरा हनुमानजीले नै खोलिदिनुहुनेछ। त्यसैले गर्दा हामी हर दिन एक दिन नछुटाइकन हामी हनुमान चालिसा पाठ गरेर त्यसपछि हामीले बजरङ्ग बाणको पाठ गरौँ। यदि तपाईँले 1 वर्ष गरेर हेर्नुहोस् अनि 1 वर्षमा तपाईँको कतिको परिवर्तन भयो, त्यसमा तपाईँ आफैले छुट्याउन सक्नुहुनेछ। मेरो जीवनमा यति परिवर्तन भयो। त्यसैले गर्दा हामी हर दिन हर समय हनुमान चालिसाको पाठ गरौँ, विशेष रूपमा बजरङ्ग बाणको पाठ गरौँ। म यो स्क्रिनमा पनि राख्नेछु अनि त्यसपछि गएर मैले यो स्क्रिनमा पनि हामीले यो बजरङ्ग बाणको आफ्नो तरिकामा पढ्नु अथवा सकिन्छ, पाठ गर्न सकिन्छ। अनि त्यसमा हामीले भजन पनि बजरङ्ग बाणको भजन पनि गर्न सक्छौँ।